ल अब हेर्नुस् त हामी चाहिँ सेम क्वेसन तर रिक्वायर्डमा मैले के गर्दैछु अलि चेन्जेस गर्दैछु। रिक्वायर्डमा भ्यालु अफ क्लोजिङ स्टक एन्ड कस्ट अफ गुड्स सोल्ड युजिङ वेटेड एभरेज कस्ट मेथड अन्डर पिरियोडिक इन्भेन्ट्री सिस्टम हैन। लिफोको कुरा गरे हामीले, फिफोको कुरा गरे, अब कुनको वेटेड एभरेज कस्ट मेथडको फर्मुला सेम छ, ट्याक्टिक्स मात्रै क्याल्कुलेसन मात्रै डिफरेन्ट हुने हो। खाली त्यही हामीले बुझ्नु पर्ने छ। त सबभन्दा पहिला म फेरि भन्छु कस्ट अफ गुड्स सोल्ड निकाल्ने कसरी। त कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु यसमा के हुन्छ युनिट सोल्ड मल्टिप्लाइड वेटेड एभरेज कस्ट पर युनिट चाहिन्छ। के चाहिन्छ? वेटेड एभरेज कस्ट पर युनिट। यो त हामीसँग छैन, वेटेड एभरेज कस्ट मेथड छ नि, त्यसैले वेटेड एभरेज कस्ट पर युनिट चाहिन्छ। त वेटेड एभरेज कस्ट पर युनिट को फर्मुला के हो? अब यहाँ के हुन्छ यसको कस्ट अफ गुड्स फर्मुला, कस्ट अफ गुड्स अभाइलेबल फर सेल, कस्ट अफ गुड्स अभाइलेबल फर सेल बाई युनिट्स अभाइलेबल फर सेल। त यो चाहिन्छ पहिला हामीलाई हैन। त फेरि अब कस्ट अफ गुड्स अभाइलेबल फर सेल छैन हामीसँग, त कस्ट अफ गुड्स अभाइलेबल फर सेल कसरी निकाल्छ हामीले? त कस्ट अफ गुड्स अभाइलेबल फर सेल हैन कसरी निकाल्ने? ओपनिङ स्टक प्लस परचेज हैन। त ओपनिङ स्टक कसरी आउँछ हैन? अघि हामीले गरेको थियो जस्तै 500 मल्टिप्लाइड 20, 500 मल्टिप्लाइड 20 टोटल ओपनिङ स्टक आयो। परचेज दुईटा छ, 600 मल्टिप्लाइड 22 अनि प्लस हेर्नुस् त अर्को परचेज 800 को छ, 23 को दरले 800 मल्टिप्लाइड 23 अनि यो भइहाल्यो 10,000 अनि यो हेर्नुस् त अब यो गर्दाखेरि कसरी आउँछ? 600 मल्टिप्लाइड 22 भनेको 13,200, अर्को 800 मल्टिप्लाइड 23 कति आउँछ? 18,400। तिनटैलाई जोड दिनुस् त 10,000, 13,200 र 18,400 जोडेर कति आयो? 41,600 आयो। कस्ट अफ गुड्स अभाइलेबल फर सेल। अब युनिट्स अभाइलेबल फर सेल छैन, त युनिट्स अभाइलेबल फर सेल त यो कसरी निकाल्ने? त ओपनिङ स्टक इन युनिट्स प्लस युनिट्स परचेज्ड। त ओपनिङ स्टक इन युनिट्स कति छ? 500। युनिट्स परचेजको दुईटा युनिट छ, एउटा 600 र एउटा 800। त 600 र 800 हेर्नुस् त 800 14 5 1900 यो आयो 1900 युनिट्स हैन। अब यो फर्मुलामा हाल्दिने कस्ट अफ गुड्स अभाइलेबल फर सेल कति निकाल्यो? 41,600 डिवाइडेड बाई टोटल युनिट सोल्ड कति छ? 1900 हैन। त यो निकाल्दिनु 41,600 डिवाइडेड बाई 1900 भनेको कति आइहाल्छ? आरएस 21.89 यो आयो 895 हुन्छ राउन्ड अफ गरेर। अब यति आइसकेपछि यहाँ सिधै युनिट सोल्ड हेर्नुस् त कति छ? 1500 मल्टिप्लाइड अब रेट कति छ? वेटेड एभरेज कस्ट पर युनिट हामीले निकाल्यो नि 21.895 मल्टिप्लाई गरिदिनुहोस् त 1500 मल्टिप्लाई 21.895 कति आउँछ? 32,842.5 यो आइहाल्यो कस्ट अफ गुड्स सोल्ड अभाइलेबल कस्ट अफ गुड्स सोल्ड। अर्को के भनेछ हामीलाई? क्लोजिङ स्टक चाहिन्छ। त भ्यालु अफ क्लोजिङ स्टक कसरी निकाल्ने? त युनिट्स अफ क्लोजिङ स्टक मल्टिप्लाइड यही रेट चाहिन्छ मल्टिप्लाई गर्नलाई, त वेटेड एभरेज कस्ट पर युनिटले मल्टिप्लाई गरिदिने। त युनिट्स अफ क्लोजिङ स्टक अघि नै मैले सिकाएको थिएँ नि, ओपनिङ स्टक 500, परचेज जम्मा जोडेर 600 र 800 1400 प्लस 500 1900
र माइनस सेल्स युनिट गर्दाखेरि कति आउँछ 1500 गर्दाखेरि 400 या फिर यसरी गर्नुस् तपाईले कस्ट युनिट्स अवेलेबल फर सेलबाट हैन यो कसरी आएको छ ओपनिङ स्टक प्लस पर्चेज जोडेर आएको छ हैन अनि माइनस सेल्स युनिट गर्दाखेरि 1500 त 400 आयो त 400 मल्टिप्लाइड रेट कति छ यहाँ 21.895 मल्टिप्लाई गर्दिने 400 मल्टिप्लाइड 21.895 कति आयो 8758 रुपैयाँ। त यही तीनटा ट्याक्टिक्स छ। आज हामीले पिरियोडिक इन्भेन्टरी सिस्टमको कुरा गर्यो, भोलि हामी चाहिँ पर्पेचुअलको कुरा गर्छ। तीनटै ट्याक्टिक्स सिकाइदिन्छु म। यही तीनटा ट्याक्टिक्सको क्वेसन सोध्छ, या त पर्पेचुअल या त पिरियोडिक। त यो पिरियोडिकको चाहिँ क्वेसन 2082 मा सोधेको क्वेसन हो, गत वर्ष नै सोधेको छ। त यो म तपाईहरुलाई सिकाइदिन्छु। आज मैले तीनटै ट्याक्टिक्सको कुरा गरेको, फिफो, लिफो र वेटेड एभरेज कस्ट मेथड। कुनै एउटा ट्याक्टिक्सको क्वेसन एक्जाममा सोध्छ। अब भोलि चाहिँ हामी पर्पेचुअलको कुरा गर्छ। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, त्यहाँ कमेन्ट सेक्सनमा आफ्नो रिप्लाई दिनु होला। हस्, आजको लागि यति। शुभरात्रि, धन्यवाद।